राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म विभु श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। लाञ्छनाको भरमा आफूलाई पदबाट हटाउँछु भन्ने भ्रम नपाल्न प्रधानमन्त्रीको आग्रह। प्रतिनिधि सभा पुनर्स्थापना नहुने दाबी। प्रधानमन्त्रीले देशमा अराजकता मच्चाएको नेकपा वरिष्ठ नेता खनालको आरोप। बालुवाटारमा अराजक मान्छेहरू मात्रै भेला हुने गरेको टिप्पणी। संवैधानिक रूपमा राजीनामा गर्न बाध्य नभए पनि वर्तमान सरकार काम चलाउ भइसकेको विज्ञहरूको भनाई। कुनै निर्णय गर्न नपाउने दाबी। भारतमा 20 जनामा देखियो कोरोनाको नयाँ स्ट्रेन। बेलायतसँग हवाई उडानमा लगाइएको प्रतिबन्ध जनवरी 7 सम्मका लागि थप। र अखिल नेपाल फुटबल संघद्वारा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई एसियाली फुटबल महासंघबाट प्राप्त प्रमाणपत्र हस्तान्तरण। अब पुरा समाचार। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना हुन नसक्ने दावी गर्नुभएको छ। संविधान अनुसार नै प्रतिनिधि सभा विघटन गरिएको भन्दै प्रधानमन्त्री ओलीले चुनावमा केन्द्रित हुन सबैलाई निर्देशन दिनुभएको छ। काठमाडौँमा सुदूरपश्चिम प्रदेशका कार्यकर्ताहरूको भेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान अनुसार विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुन नसक्ने दावी गर्नुभएको छ। प्रधानमन्त्रीको विरोधमा उत्रिएका नेकपाकै असन्तुष्ट पक्षहरूलाई सडकमा बस्नभन्दा चुनावका लागि तयारी गर्न आग्रह गर्दै चुनावले लोकतन्त्र र गणतन्त्रमा कुनै असर नगर्ने बताउनुभयो। निरन्तर असहयोग पाएको र लाञ्छनाको भरमा आफूलाई पदबाट हटाउँछु भन्ने भ्रम नपाल्न प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ। केही मान्छेहरू किन उताउलिएका हो मलाई थाहा छैन। अहिले चुनाव घोषणा भएपछि मैले प्रचण्डलाई भने चुनाव घोषणा भएको छ, मिलेर चुनावमा जाउँ। हाम्रा बीचका अन्तर्विरोध थिए भने पनि ती अब चुनावले टुङ्ग्याउँछ। मिलेर चुनाव जाउँ, सामना गरौँ। उहाँ मान्नुभयो। उहाँहरूले त केपी ओलीलाई पार्टीबाट निकाल्यौँ भन्ने घोषणा गर्नु उहाँले दिएको सदस्यता हो र मलाई। प्रधानमन्त्री ओलीले सम्बोधनको क्रममा आफूमाथि अविश्वास र राष्ट्रपति विद्यादेवी भण्डारीमाथि महाअभियोग लगाउने तयारी भएपछि बाध्य भएर प्रतिनिधि सभा विघटन गर्नु परेको दोहोर्याउनुभयो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कोरोनाले देश आक्रान्त भइरहँदा प्रधानमन्त्रीलाई साथ दिनुको साटो फुटको खेलमा नलाग्न नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभयो। उहाँहरूले आत्मआलोचित भएर फेरि पनि यही पार्टीमा फर्केर जनादेशमा जाउँ। ल कमरेड केपी ओली प्रधानमन्त्रीज्यू, हामीले गल्ती गऱ्यौँ भनेर सार्वजनिक रूपमा भनेर आयो भने वेलकम गर्न हामी तयार छौँ। निर्वाचन आयोगमा अध्यक्ष र महासचिवले हस्ताक्षर गरेको पार्टी नै आधिकारिक हुने दावी गर्दै वन तथा वातावरण मन्त्री प्रेम आलेले काम गर्न नदिने पक्षका कारण काममा ढिलाइ भए पनि अब सरकारले गति लिने बताउनुभयो। काम गर्दै स्पिड गति दिने बेला 2 नम्बरको गियर भन्दा अगाडि जान दिनु भएन। अब यो सरकारको गियर 7 नम्बरमा जान्छ। सिधै 7 नम्बरमा गियरमा हालेपछि कार्यक्रममा नेताहरूले असल कार्यकर्तालाई चित्त नदुखाई काममा खटिन आग्रह गर्दै यथोचित समयमा मूल्याङ्कन हुने आश्वासन दिएका थिए। क्यामेरामा जेपी श्रेष्ठ र कुमार मानन्दरका साथमा रूपा घिमिरे, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अराजकता मच्चाएको बताउनु भएको छ। बुधबार काठमाडौँमा अखिल नेपाल महिला संघले आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ नेता खनालले प्रधानमन्त्री ओलीले केही मान्छेहरूलाई बालुवाटारमा भेला गरेर अराजकता मच्चाएको बताउनु भएको हो। उहाँले बालुवाटारमा संविधान विरोधी, लोकतन्त्र विरोधी र अराजक मान्छेहरू मात्रै भेला हुने गरेको र त्यसको नायक प्रधानमन्त्री ओली नै रहेको आरोप समेत लगाउनुभयो। केपी ओलीले
केही मान्छेहरूलाई तानेर जसरी बालुवाटारमा चाहिँ भेला गरेका छन्, त्यो भेला भनेको एउटा गुटको भेला हो, त्यो संविधान विरोधी भेला हो, त्यो लोकतन्त्र विरोधी भेला हो, त्यो अराजक मान्छेहरूको भेला हो, त्यो मुलुकलाई लुटपाट गरेर खाने मान्छेहरूको भेला हो। देशमा भएको अस्थिरतालाई समाप्त गरी स्थिरता आएको अवस्थामा फेरि प्रधानमन्त्री ओलीले देशलाई अस्थिरतातर्फ धकेलिदिएको पनि नेता खनालले बताउनुभयो। एकपटक संसद विघटन गरेपछि फेरि पनि चुनाव भए पनि अब बन्ने प्रधानमन्त्रीले समेत संसद विघटन गर्न सक्ने अधिकार राख्ने बताउनुभयो। एकपटकको नजिरमा टेकेर फेरि पनि यस्ता कदम आउने भएकाले संसद पुनर्स्थापनाको विकल्प नभएको पनि बताउनुभयो। संविधानको विघटन हो, वास्तवमा संविधानलाई पाल पार्ने काम हो, संविधानलाई विध्वंस गर्ने काम हो। राम्रो जुन संवैधानिक सुनिश्चितता, देशमा जुन अस्थिरता आइरहेको थियो त्यसलाई चाहिँ स्थिर ढङ्गले अगाडि बढाउने जुन एउटा सम्भावना हो देशको, त्यो स्थिरतालाई अब समाप्त पारिदिएका छन्। संसद विघटनको विषय अदालतमा विचाराधीन रहे पनि आफूहरूले अदालतलाई पर्खेर बस्न नसक्ने समेत वरिष्ठ नेता खनालले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका नेता वर्षमान पुनले 4 महिनापछि केपी शर्मा ओली प्रधानमन्त्री नरहने बताउनु भएको छ। प्रेस संगठन रोल्पाले बुधबार लिबाङमा गरेको पत्रकार भेटघाटमा पूर्व ऊर्जा मन्त्री पुनले गैर संवैधानिक काम गरेर प्रधानमन्त्री ओलीले आफ्नो राजनीतिक जीवन धरापमा पारेको बताउनुभयो। सही गन्तव्य पहिल्याउन नसक्दा राजनीतिक दिशा विपरीत उल्टो हिँड्न खोज्दा ओलीको राजनीतिक जीवन नै चोइटिएर गएको पुनको दाबी छ। उहाँ यता लामो लोकतान्त्रिक आन्दोलनमा जेल बस्नु, आन्दोलन गर्नु सबै हिसाबले यो दुःखले आर्देको व्यवस्थालाई किन कमजोर बनाउनुहुन्छ? सत्ता स्वार्थ, सत्ता लोभ, तत्कालको इगोले त्यसो गर्नु राम्रो होइन भन्यो हाम्रो सुझाव। सँगै गरेकै काम, आदरै गरेको नेता सँगै क्याबिनेट बस्यो म त त्यसरी चाहिँ जसरी सोध्नु एकदम व्यतिक ढङ्गले सोध्नु हो। प्रधानमन्त्री ओलीको हटका कारण लोकतन्त्र पनि धरापमा पर्न सक्ने खतरा बढेको पुनको भनाइ छ। कांग्रेस सभापति शेरबहादुर देउवाले 2059 सालमा गरेको गल्ती नदोहोर्याउन समेत पुनले प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभएको छ। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्रीले बाध्यकारी रूपमा राजीनामा दिने संविधानमा व्यवस्था नहुँदा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिई काम गरिरहनु भएको छ। तर संवैधानिक रूपमा राजीनामा गर्न बाध्य नभए पनि संविधान अनुसार यो सरकार काम चलाउ भइसकेको विज्ञहरूको जिकिर छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते आगामी वैशाख 17 र 27 गते प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार काम चलाउ सरकारमा परिणत भएको विज्ञहरूको भनाइ छ। संविधानको धारा 77 को उपधारा 1 को ग मा प्रतिनिधि सभाको सदस्य नरहेमा प्रधानमन्त्रीको पद रिक्त हुने व्यवस्था छ। प्रतिनिधि सभा विघटनको सिफारिस तथा नयाँ निर्वाचनको मिति सिफारिस गरे पनि प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिनुभएको छैन। न त राष्ट्रपति भण्डारीले नै प्रधानमन्त्री ओली नेतृत्वको सरकार काम चलाउ बनेको घोषणा गर्नुभएको छ। तर 2047 को संविधानमा जस्तो प्रतिनिधि सभा भङ्गपछि बाध्यकारी रूपमा राजीनामा भन्ने बारे 2072 को संविधानमा नलेखिए पनि ओली सरकारले दीर्घकालीन महत्त्वको कुनै पनि निर्णय लिन नपाउने कानून क्षेत्रका जानकारहरूको भनाइ छ। गर्नै पर्ने बाध्यात्मक व्यवस्था चाहिँ अहिलेको संविधानमा त्यो देखिएन। त्यो नभए हुनाले उहाँले राजीनामा नदियो भने पनि उहाँ चाहिँ आफू काम चलाउ अवस्थामा चाहिँ जरुर उहाँ काम चलाउ अवस्थामा हुनुहुन्छ। उहाँले म काम चलाउ होइन, म फुलफेज प्रधानमन्त्री हुँ, म जे पनि गर्न सक्छु भनेर भन्न र काम गर्न मिल्दैन। किनभने उहाँले जुन त्यतिखेर संसद विघटन गर्नुभयो र निर्वाचनको तिथि समेत तोकिसकेको अवस्था छ। यता प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई भने यस्तो अवस्थामा सरकारले नियमित सरकारले जस्तै निर्णय लिन सक्ने दावी गर्नुहुन्छ। निर्वाचन आचार संहिता लागू नहुँदासम्म यो सरकारले नियमित सरकारले जस्तै निर्णय लिन सक्ने उहाँको तर्क छ।
प्रधानमन्त्रीले संविधान त जे व्यवस्था छ त्यो व्यवस्था गर्ने हो। प्रधानमन्त्रीलाई अहिले अरूले के भनिरहेका छन् भन्ने आधारमा प्रधानमन्त्री निर्णय गर्ने होइन। संविधानमा निर्णय राजीनामा दिनु छ भन्ने प्रावधान छैन, राजीनामा दिने कुरा हुन्छ। संविधानमा छैन अथवा कानुनमा छैन भने त अरूले भनेर त्यो कुरा हुँदैन। अहिले जे भइरहेको छ, प्रधानमन्त्री गरिरहनु भएको छ, त्यो कानुनभन्दा बाहिर छैन। बहुमत प्राप्त पार्टीको सरकारका प्रधानमन्त्रीले सरकार चलाउन नसक्ने भएपछि संसद विघटन गर्ने छुट प्रधानमन्त्रीलाई नभएको कानुनविदको भनाइ छ। विकल्प दिनुपर्ने उनीहरूको सुझाव छ। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। नेपाली कांग्रेसले यस वर्षको राष्ट्रिय एकता मेलमिलाप दिवसलाई सरकारले गरेको गलत कदमको विरोधलाई लिएर राष्ट्रिय एकताको रूपमा मनाउने भएको छ। बुधबार पत्रकारसँग कुरा गर्दै नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सरकारको अलोकतान्त्रिक कदमको विरोधका लागि जनतालाई एकत्रित गर्न यो वर्षको मेलमिलाप दिवस केन्द्रित हुने बताउनुभयो। बीपीले लिएको मेलमिलापको नीति अहिलेको राजनैतिक परिस्थितिमा पनि उत्तिकै सान्दर्भिक भएको बताउनुभयो। जनतालाई केन्द्रमा राख्दछौँ र मेलमिलाप दिवस पुस 16 गते मार्फत देशभरिको कार्यक्रम मार्फत हामी एउटै अपिल गर्न चाहन्छौँ। अहिले संविधान अप्ठ्यारोमा परेको बेला, संसदलाई विघटन गरिएको बेला, जनतालाई केन्द्रमा राखेर, लोकतान्त्रिक सिद्धान्तलाई केन्द्रमा राखेर, यो संविधानको भविष्यलाई केन्द्रमा राखेर हामीले समग्रतामा एउटा सैद्धान्तिक बृहत्तर एकताको खोजी गर्नुपर्छ। मेलमिलापको नीतिको त्यसैले बीपीले त्यो बेलामा बीजारोपण गर्नुभएको जे बिउ थियो, बीपीले बीजारोपण गर्नुभएको जे नीति थियो, त्यसको सान्दर्भिकता अहिले पनि छ। कांग्रेसले 2033 साल पुस 17 गतेदेखि हरेक वर्ष सोही दिन राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै आएको छ। यो वर्ष मेलमिलाप दिवसको कार्यक्रम 77 वटै जिल्लामा मनाउने निर्णय पनि कांग्रेसले गरेको छ। शुक्रबार नियुक्त भएका मन्त्रीहरूले सरकारको मुख्य काम देशमा स्थिरता कायम गर्दै प्रतिनिधि सभाको निर्वाचन सफल पार्नु प्रमुख कार्यभार रहेको जनाउ गरे। मन्त्रालयमा उत्कृष्ट काम गरेर देखाउने प्रतिबद्धता पनि जनाए। तर सडक आन्दोलनको राप र तापलाई चटक्कै बिर्सेर मन्त्रीहरूको आफ्नो धारणा बनाउँदा वर्तमान सरकारले के गर्ला र भन्ने प्रश्न उब्जिएको छ। सत्तासीन केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले जनतामाझ मत माग्दा भनेको थियो पटक पटक राजनीतिक अस्थिरता भयो, अब हामीलाई बहुमतसँगै 2/3 बनाइदिनुस्, देशमा स्थिरता कायम भई समृद्धितिर अघि बढिनेछ। जनताले पनि त्यसै गरिदिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपालाई करिब 2/3 मत दिए। आज करिब त्यही 2/3 मत पाएको नेकपा फेरि राजनीतिक अस्थिरता ब्युताइरहेको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै करिब 2/3 मतको अपमान भएको सर्वसाधारणको बुझाइमा परेको छ। नेकपाका एउटा पक्ष सत्तामा नयाँ मन्त्री थपेर अगाडि बढिरहेको छ भने अर्को पक्ष सडक सङ्घर्षमा छ। सत्ताको कुर्सीमा पुग्नेहरू नवघोषित वैशाखको चुनाव सफल पार्नु आफूहरूको कार्यभार रहेको बताइरहँदा सडकमा फेरि नेकपा भित्रकै नेताहरू विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरिरहेका छन्। संविधानमा हुँदै नभएको अधिकार, हुँदै नभएको व्यवस्थालाई प्रयोग गरेर कमरेड केपी ओलीले सदन विघटनको जो प्रस्ताव गर्नुभएको छ त्यो गलत छ। सदन भङ्ग भएको छैन। हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौँ। एकातिर सिस्टमलाई निर्णय दिने, अर्कोतिर फेरि राजनीति व्यवस्था र देशको राजनीतिक स्थिरताको लागि पनि फेरि हामीले निर्वाचन जानुपर्ने अनिवार्य आवश्यकता छ। फेरि देशमा स्थिरता ल्याउन मध्यावधि निर्वाचनमा जानु अनिवार्य शर्त रहेको नवनिर्वाचित मन्त्रीहरूको भनाइ आइरहँदा सडकबाट भने प्रधानमन्त्री ओलीलाई सच्चिन आग्रह भइरहेको छ। त्यो असंवैधानिक कदमबाट पछि हट्नुहुन्छ। प्रतिनिधि सभाको पुनर्स्थापनाको निम्ति उहाँ अग्रसर बन्नुहुन्छ भने हामी सबै कुरालाई बिर्सिन तयार छौँ। अहिलेको राष्ट्रको अगाडिको जो मुख्य कार्यभार भनेको निर्वाचनलाई प्रभावकारी गर्ने, टाइममै तोकेको समयमा निष्पक्ष ढङ्गले निर्वाचन गर्ने, त्यसमा हामी केन्द्रित हुन्छौँ। यी प्रतिनिधि तर्कहरू हुन् र तर्क आआफ्नै छन्। जता आफूलाई सफ्टेरो पर्यो त्यतैतिरका तर्कहरू यति बेला नेताहरूले लगाइरहेको सर्वसाधारणको नजरमा देखिएको छ। 5 वर्षको लागि स्थायी समिति, स्थिर सरकार होस् भन्ने हाम्रो चाहना, हाम्रो भावना र जस जनताको पनि त्यही अपेक्षा र त्यही चाहना थियो।
राज्यलाई दोहन गरेर राज्यबाट केही लिन्छु भन्ने मनसाय अधिकांश नेतामा रहेको धेरैको विश्लेषण छ। दुई विपरीत चाहिँ ब्याकग्राउन्डबाट आएका र स्वभाव भएका मानिसहरूले जुन ढङ्गले हिजो बन्द कोठामा एउटा तमसुक गरे आदि आदि समय चाहिँ सरकारको नेतृत्व गर्ने भनेर यो सबै विभाजनको जड त्यहाँ। राज्यबाट के पाउँछु भन्दा पनि राज्यलाई समृद्ध बनाउनतर्फ सबैले सोच्नुपर्ने बेला भएको छ। यसका लागि विवाद होइन, विकासको लागि सबै एकजुट हुनु आवश्यक छ। हरिशरण नेउपाने, काठमाडौँ। सरकार विरुद्धको प्रदर्शनमा कविहरूले सडकमा कविता वाचन गरेका छन्। बुधबार अपराह्न काठमाडौँको माइतीघर मण्डलामा भेला भएका कविहरूले सरकारले प्रतिनिधि सभा विघटन गरेको विषयलाई केन्द्रित गरेर कविता वाचन गरेका हुन्। सब मानिसले आर्जन गरेका मानिसकै भाषाहरू हुन् जो त्यसलाई पटक्कै सुहाउँदैन। बरु छ कोहीसँग भने ल्याऊ एक काँटी सलाई, बस यति भए त्यसको लागि काफी हुन्छ। किनभने पुतलाले आगोको भाषा मात्रै बुझ्छ, पुतलालाई आगोको भाषा मात्र सुहाउँछ। अलिकति सभ्य बनाउन चाहन्छु शासकलाई, अलिकति सोमत पियाउन चाहन्छु, अलिकति बेहोरा सिकाउन चाहन्छु। मसँग बोल्नका निम्ति आविष्कार गरोस् एउटा भाषा जो टुङ्गिँदैन सदा सर्वदा आमाको जननेन्द्रियमा पुगेर, जसले भिराउँदैन मलाई कुनै दुखी देव उद्यमीसँग छोराको साइनो। जसले गीतलाई राम्रोसँग बुझेको हुँदैन ऊ आउट हुनेछ। यसरी पनि म्युजिकल चेयर खेल सकिनेछ। इतिहास भन्छ कि जब मानिसले गीतको सुर र ताल आफ्नो हो भन्ने थाहा पाउनेछ, कि जब मानिसले आफ्नो गीतमा अरू नै घुमिरहेछ भन्ने थाहा पाउनेछ, तब खेल नै समाप्त हुनेछ। देहातको खलिहानमा जस्तै मान्छे डराउने गर्मी छ शीतल निवासमा। नेपालगञ्ज, वीरगञ्ज वा अमलेखगञ्जतिर बरु खुब शीतल छ मौसम, तर महाराजगञ्जको शीतल निवास चाहिँ सधैँ गर्मी छ। एसी, पङ्खा, वाताकुलर र एयर कन्डिसन हुँदाहुँदै पनि बहुत गर्मी छ शीतल निवासमा। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रिय सभाको अधिवेशनमा उपस्थित हुने राष्ट्रिय सभा सदस्यहरूलाई स्वास्थ्य सुरक्षा तथा सतर्कता अपनाउन अपील गर्नु भएको छ। अध्यक्ष तिमिल सिन्हाले पौष 17 गते राष्ट्रिय सभाको अधिवेशनको पहिलो बैठक बस्ने र त्यसको निम्ति बिहिबार राष्ट्रिय सभा सदस्यको कोभिड-19 परीक्षणको व्यवस्था गरिएको जानकारी दिनुभयो। तर यो अवधिभर राष्ट्रिय सभा सदस्यहरूलाई स्वास्थ्य सतर्कता अपनाउन आग्रह समेत गर्नु भएको छ। 17 गतेको बैठकको निम्ति संघीय संसद सचिवालयले स्वास्थ्य मापदण्ड पूरा गरी आवश्यक तयारी गरेको पनि अध्यक्ष तिमिल सिन्हाले बताउनुभयो। संसदभित्रको तयारीले मात्रै कोभिड संक्रमण रोक्न पर्याप्त नहुने भन्दै उहाँले सम्पूर्ण राष्ट्रिय सभा सदस्यलाई बैठक अवधिभर बाहिरी गतिविधिमा जाँदा सावधानी अपनाउन आग्रह गर्नुभयो। सुरक्षाकर्मी, सचिवालयका कर्मचारी, पत्रकार मित्रहरू सबै त्यो त्यहाँ जान्छौँ। उहाँहरू उच्च सतर्कता साथ जानु पर्यो। दूरी कायम राखिदिने, मास्कको अनिवार्य प्रयोग गरिदिने, त्यहाँ व्यवस्था गरेको सेनिटाइजर छ त्यसलाई प्रयोग गर्ने। अध्यक्ष तिमिल सिन्हाले राष्ट्रिय सभा सदस्य बाहेक बैठक स्थलमा प्रवेश गर्ने सुरक्षाकर्मी, पत्रकार, कर्मचारी लगायत सबैजनालाई पनि सतर्कता अपनाउन अनुरोध गर्नु भएको छ। राष्ट्रिय सभा अधिवेशन पौष 17 गते अपराह्न 4 बजे आह्वान भएको छ। प्रतिनिधि सभा विघटनपछि पहिलोपल्ट बस्न लागेको राष्ट्रिय सभाको यस अधिवेशनलाई राजनीतिक वृत्त तथा आम नागरिक तहमा निकै चासोका साथ हेरिएको छ। धान्य पूर्णिमा पर्व मुलुकभर धान्य पर्वत दान गरी मनाइएको छ। अन्नबालीहरूमा लोकप्रिय मानिने धान घर घरमा भित्र्याइएपछि हर्ष खुशीपूर्वक धान्य पूर्णिमा पर्व मनाइन्छ। गुरुङ वा तमु समुदायमा आज तमु लोसार मनाइएको छ भने नेवार समुदायले आज यमरी पुन्ही मनाएका छन्। धान्य पूर्णिमा पर्व मुलुकभर धान्य पर्वत दान गरी मनाइँदैछ। अन्नबालीहरूमा लोकप्रिय मानिने धान घर घरमा भित्र्याएपछि हर्ष खुशीपूर्वक धान्य पूर्णिमा पर्व मनाइन्छ। यस अवसरमा अन्नपूर्णा, पाथीभरा, सिमे भूमे लगायतका देवपितृको पूजा गरी कन्याहरूलाई धान दान गर्ने चलन छ।
धान्य पूर्णिमाका दिन काभ्रेको धनेश्वर, भक्तपुरको दत्तात्रेय, रानीकोट बाघभैरव, अनन्तलिङ्गेश्वर, नुवाकोटको दुप्जेश्वरमा मेला लाग्दछ। उता कर्णाली क्षेत्रमा यसै दिन गैडु पूजा गरिन्छ। कतै धानको रास ठड्याई अन्नको पर्व दान गर्ने पनि परम्परा छ। पूर्वी नेपालको राई किराँत क्षेत्रमा धान्य पूर्णिमाका दिन धान नाच गर्ने उधौली पर्व मनाइन्छ। लेकमा जाडो बढेपछि गाई बाछा लिएर तल बेँसीमा झर्ने कृषि सभ्यताको आधारमा उधौली पर्व मनाउन थालिएको पाइन्छ। यस दिन किराँत दाजुभाइ तथा दिदीबहिनीहरू खुला चोकमा भेला भई ढोल र झ्याम्टाको तालमा गीत गाउँदै समूहमा सिली नाच्ने गर्दछन्। काठमाडौँ उपत्यकामा बसोबास गरी धान खेती गर्ने नेवार समुदायले धान्य पूर्णिमाका दिन योमरी पुन्नी पर्व मनाउने चलन छ। नयाँ धानको पिठोमा चाकु, खुवा तथा अन्य पोसिलो पदार्थ राखी योमरी पकाई धानको भकारीमा राखेर देवतालाई चढाउने र प्रसादका रूपमा आफन्तलाई दिने गरिन्छ। योमरी पुन्नीका दिन गाउँ बस्तीमा बालबालिकाहरूले घर घरमा गई गीत गाउँदै योमरी सङ्कलन गर्ने चलन छ। यस वर्ष धान्य पूर्णिमाकै दिन पुस 15 गते परेकाले गुरुङ वा तमु समुदायमा नयाँ वर्षको खुसियाली तमु लोसार मनाइन्छ भने कतै सबैभन्दा छोटो दिन मानेर साँझ खुदो मिसाइएको खाना चिच्चर खाने चलन छ। आजै नेपाली साहित्यका कवि शिरोमणि लेखनाथ पौड्यालको सम्झनामा लेखनाथ जयन्ती मनाइन्छ। मार्ग शीर्ष शुक्ल पूर्णिमा किराँत समुदायले किराँत पर्व उधौली सकेला धुमधामसँग मनाएका छन्। उधौली पर्वलाई किराँत समुदायले प्रकृतिसँग समेत जोड्दै आएका छन्। याख्खाको चासुवा, सुनुवारको फोल स्यादर, राईको उधौली सकेला र लिम्बूहरूको चासोक तङनाम देशभर मनाइएको छ। किराँत समुदायका विभिन्न जात जातिले यो पर्वलाई फरक फरक नाम दिए पनि समग्रमा उधौलीका नामले चिनिन्छ। किराँत समुदायले अन्न बाली पाकेपछि आफ्ना इष्ट देवतालाई चढाउने, पितृलाई स्मरण गर्ने र नयाँ अन्न खानका लागि इष्ट देवतासँग अनुमति माग्ने पर्वको रूपमा उधौली सकेला मनाइन्छ। साकेला उधौली हामी विशेषतः यो मङ्सिरे पूर्णिमा मा चाहिँ हामी मनाउने गर्छौँ। प्रकृति पूजक किराँतीहरूले चाहिँ खास प्रकृति र पितृलाई दुईटालाई मुख्य हाम्रो चाहिँ नि आदर्श सिद्धान्त मानेर हाम्रो सांस्कृतिक चाड मनाउने गर्छौँ। बाली लगाउने बेला अर्थात् वैशाख पूर्णिमाका दिन उभौली अर्थात् यावा पर्व मनाउने प्रचलन रहेको छ। देशका विभिन्न ठाउँबाट काठमाडौँ आइबसेका किराँत समुदायका सदस्यहरूले आज ललितपुरको हात्तीवनमा रहेको किराँतकालीन ऐतिहासिक धार्मिक स्थलमा पुगेर पूजा-आजा गरी यो पर्व मनाएका छन्। उधौली पर्वलाई किराँत समुदायले प्रकृतिसँग समेत जोड्दै आएका छन्। उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेकोमा साकेला भूमेलाई धन्यवाद दिने पर्वका रूपमा मनाउने विश्वास समेत किराँत जातिमा रहेको छ। उधौली चाहिँ त्यो पाकिसके पछाडिको उठाउने क्रम र उठाएर चाहिँ फेरि पितृहरूलाई हाम्रो पुर्खाहरूलाई चढाएर चाहिँ हामी त्यो चाहिँ फेरि प्रसादको रूपमा चाहिँ हामी ग्रहण गर्छौँ। अन्नबालीहरू उब्जनी गरिसक्यौँ, ढुकुटीमा थन्काइसक्यौँ र जे जसो प्रकृतिले साथ दियो र त्यो कारणले गर्दाखेरि हामीले आज अन्नबाली चाहिँ ढुकुटीमा थन्काउन पायौँ र एक खुसीको साथमा मनाउने एउटा यो चाड हो। किराँतको ऐतिहासिक पवित्र धार्मिक स्थल हात्तीवनमा विशेष रूपमा पूजा-आजा गरेपछि आफ्नो परम्परा अनुसार चण्डी नाच, च्याब्रुङ नाच, ढोल नाच, सकेला लगायतका नाच नाचेर मनोरञ्जन गरिन्छ। तर यस वर्ष भने कोभिड-19 सङ्क्रमणको जोखिमका कारण विशेष पूजा मात्रै गरिएको छ। अब आर्थिक समाचार। एसियाली विकास बैंक र अर्थ मन्त्रालयबीच विद्युत ग्रिड आधुनिकीकरण आयोजनाका लागि सहुलियतपूर्ण ऋण सहायता परिचालन गर्ने सम्बन्धी सम्झौता भएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र एसियाली विकास बैंक नेपालका कार्यालय प्रतिनिधि रुदी लुइस हेन्ड्रिक्स भान्देनले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार एसियाली विकास बैंकले 156 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता उपलब्ध गराउनेछ। अर्थ मन्त्रालयका सहसचिव नेपालले एडिबीबाट प्राप्त ऋण सहायतामा नेपाल सरकार र
नेपाल विद्युत प्राधिकरणले थप लगानी गरी 195 मिलियन अमेरिकी डलरको परियोजना कार्यान्वयनमा ल्याइने बताउनुभयो। एसियाली विकास ब्याङ्कबाट 156 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता परिचालन हुनेछ र त्यसमा नेपाल सरकार र एनईले पनि काउन्टरपार्ट फन्ड राखेर यो 195 मिलियन US डलरको आयोजना सम्पन्न हुनेछ। यो 5 वर्षकोमा सकिनेछ यो आयोजना। आयोजनाले नेपाल विद्युत प्राधिकरणको संस्थागत क्षमता अभिवृद्धि गर्नलाई सहयोग गर्ने विश्वास गरिएको छ। आयोजना 5 वर्षमा सम्पन्न हुने बताइएको छ। बुधबार सुनको मूल्य तोलामा 100 रुपैयाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 94,200 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबार छापावाला सुन प्रति तोला 94,100 रुपैयाँमा कारोबार भएको थियो। बुधबार तेजाबी सुन प्रति तोला 93,700 रुपैयाँमा किनबेच भएको छ। चाँदी पनि तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1,305 रुपैयाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,885 हाराहारीमा कारोबार भइरहेको छ। कोरोना भाइरस महामारीबाट विदेशमा मृत्यु भएका श्रमिकका आफन्तलाई सहयोग गर्ने उद्देश्यका साथ स्थापित आइएमई भरोसा कोषको रकम वितरण सुरु भएको छ। कोषबाट आवेदकहरूलाई जनही 50,000 का दरले सहयोग रकम प्रदान गरिएको हो। चितवनमा आयोजित एक विशेष कार्यक्रमबीच आइएमई लिमिटेडका प्रबन्धक रोशन रखाल, आइएमई लिमिटेडका क्षेत्रीय प्रतिनिधि सूरज पौडेलले संयुक्त रूपमा आवेदक स्वर्गीय बुद्धिलाल सार्कीको पत्नी सीता सार्कीलाई चेक हस्तान्तरण गर्नुभएको हो। आइएमई पे वालेट मार्फत रकम भुक्तान लिन सक्ने पनि व्यवस्था मिलाइएको। कोषको सहयोग राशि पुष मसान्तसम्म हस्तान्तरण गरिसक्ने लक्ष्य लिएको छ। साताको चौथो कारोबार दिन बुधबार शेयर बजार परिसूचकमा उच्च अङ्कको बढोत्तरी भएको छ। नेप्से 49.17 अङ्कले बढेर 2062.06 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 8.86 अङ्कले बढेको छ। नेप्से बढे पनि बुधबार बजारमा कारोबारमा आएका होटल्स र विकास ब्याङ्क समूहको परिसूचकमा गिरावट आएको छ। बाँकी समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 208 कम्पनीका 79,10,003 किता सेयर 39,935 पटक खरिद बिक्री हुँदा 4 अर्ब 44 करोड 62 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। अब खेल समाचार। कोरोनाका कारण रोकिएको खेलकुद गतिविधि छिटफुट बाहेक अझै चल्न सकेको छैन। खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले खेल फर्काउन औपचारिक रूपमा निवेदन नगरे पनि खेलकुद गतिविधि सञ्चालन भइरहेका छन्। फुटबलदेखि क्रिकेटका खेलाडीले पुरानो लयमा फर्किन अभ्यास थालिरहँदा अन्य व्यक्तिगत विधाका खेलाडी पनि जोरमुराइसकेका छन्। ब्याडमिन्टनका केही प्रतियोगिता सञ्चालन पनि भइसकेका छन्। भर्चुअल रूपमा केही प्रतियोगिता सुरु भए पनि कोरोना अगाडिको लय खेलकुदमा अझै देखिएको छैन। फुटबल, क्रिकेट लगायतका संघहरूलाई खेल नियमित बनाउन राष्ट्रिय खेलकुद परिषदले निर्देशन दिइसकेको छ। हाम्रा संघहरू अब फुटबल, क्रिकेट लगायतका थुप्रै राष्ट्रिय संघहरूलाई आफ्ना नियमिततातिर मुभ गर्न हामीले निर्देशन गरेका छौँ। सबै संघहरूले सम्भव जे हुन्छ आफ्ना क्लोज क्याम्पहरू, आफ्ना राष्ट्रिय टिमका तयारीहरू, आफ्ना राष्ट्रिय टिमलाई एक्टिभ गराउने विषयमा चाहिँ अगाडि बढिरहेको। खेलकुद गतिविधि कोरोना महामारीका कारण स्थगित गर्न नहुने भन्दै राखेपका उपाध्यक्ष शिव कोइराला खेलाडी पनि मानसिक रूपमा तयार हुनुपर्ने बताउनु भयो। खेलकुद गतिविधि स्वास्थ्यको हिसाबले राम्रो भएको र कोरोना परास्त गर्ने अस्त्रको रूपमा सबैले प्रचार प्रसार गर्नुपर्नेमा कोइरालाको जोड छ। यो अवस्थामा पनि खेलकुद कर्मीहरू एक्टिभ त हुनु पर्यो नि त। कोही कोभिडको बिरामीलाई उपचार गर्नै भए पनि एक्टिभ हुनु पर्यो हैन। मैले बारम्बार भन्ने गरेको छु, स्पोर्ट्स कोभिडको मेडिसिन हो, यसरी सोच्नुपर्छ। स्पोर्ट्सलाई जति मुभ गराउन सकियो कोभिडलाई उति छिटो परास्त गर्ने हो, नत्र हामीसँग अहिले कोभिडको अन्त्य यो हो भनेर अर्को कुनै विकल्प देखिएको छैन।
सामान्य तरिकाले खेलकुद सञ्चालनमा आए पनि सहज तरिकाले अगाडि बढ्न खेलाडीलाई अभ्यासको आवश्यकता पर्छ। 13औं दक्षिण एसियाली खेलकुदमा 2 स्वर्ण पदक हात पारेका करातेका खेलाडी मन्दै काजी श्रेष्ठ खेलाडीका लागि अभ्यास जरुरी हुने बताउँछन्। सबैभन्दा पहिला चाहिँ ट्रेनिङ सञ्चालन गर्न आउँछ, किनभने बिना ट्रेनिङ चाहिँ प्रतियोगितामा सञ्चालन गरेर त आफ्नो एफोर्टहरू दिन सक्छ, अब जस्तो एउटा क्वालिटी छ त्यो दिन सक्दैन खेलाडीले। त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईँको ट्रेनिङलाई नै सञ्चालन गर्नुपर्छ। त्यसपछि प्रतियोगिता गर्न चाहिँ चाँडोभन्दा चाँडो चाहिँ एकदमै चाहिँ भनौँ न यो प्रतियोगिता गरेर चाहिँ अगाडि बढाउनु चाहिँ जरुरी छ। अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउने खेलकुद गतिविधि प्रशिक्षण सुरु भए पनि घरेलु प्रतियोगिता सञ्चालन गर्नेमा भने अझै अन्यल देखिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबलाई एसियाली फुटबल महासंघ एएफसीले दिएको प्रमाणपत्र हस्तान्तरण गरेका छन्। आर्मी मुख्यालयमा भएको कार्यक्रममा एन्फाका अध्यक्ष शेर्पाले फिफा र एएफसीको सबै मापदण्ड पूरा गरी पाएको क्लब लाइसेन्सको प्रमाणपत्र आर्मीलाई हस्तान्तरण गरेका हुन्। सो प्रमाणपत्रलाई शेर्पाले आर्मीका प्रमुख पूर्णचन्द्र थापालाई हस्तान्तरण गरेका हुन्। विभिन्न मापदण्ड तोकिएकोमा पूरा गर्दै नेपालको शीर्ष डिभिजन लिग खेल्ने आर्मीलाई गत मंगलबार एएफसीले लाइसेन्स दिने निर्णय गरेको थियो। ए डिभिजन लिग खेलेका 14 टोली सबैले मान्यता लिन पत्राचार गरे पनि केही मापदण्ड पूरा हुन नसक्दा एएफसीले सबैलाई मान्यता दिएको थिएन। त्रिभुवन आर्मी क्लबले मान्यता पाउँदा नेपालको एकमात्र क्लबले अब एएफसीका प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्न पाउनेछ। क्लबले महादेशमै च्याम्पियन्स लिग पछिको ठूलो प्रतियोगिता एएफसी कप 2021 खेल्नेछ। गत वर्ष सम्पन्न ए डिभिजन लिग 2076 मा आर्मी उपविजेता टोली हो। एएफसीका प्रतियोगिता अन्तर्गत नेपालको हकमा ए डिभिजन लिग च्याम्पियन क्लबले एएफसी कप खेल्न पाउँछ। एएफसीले यसपालिदेखि आफ्नो प्रतियोगितामा सहभागी हुनका लागि क्लब लाइसेन्स अनिवार्य गरेपछि विभिन्न शीर्ष डिभिजन क्लबले लाइसेन्सका लागि आवेदन दिएका थिए। अब मौसम समाचार। आज राति प्रदेश 1, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना हुन नसक्ने दावी गर्नुभएको छ। संविधान अनुसार नै प्रतिनिधि सभा विघटन गरिएको भन्दै प्रधानमन्त्री ओलीले चुनावमा केन्द्रित हुन सबैलाई निर्देशन समेत दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अराजकता मचाएको बताउनु भएको छ। वरिष्ठ नेता खनालले बालुवाटारमा संविधान विरोधी, लोकतन्त्र विरोधी र अराजक मान्छेहरू मात्रै भेला हुने गरेको र त्यसको नायक प्रधानमन्त्री ओली नै रहेको आरोप समेत लगाउनुभयो। नेपाली कांग्रेसले यस वर्षको राष्ट्रिय एकता मेलमिलाप दिवसलाई सरकारले गरेको गलत कदमको विरोधलाई लिएर राष्ट्रिय एकताको रूपमा मनाउने भएको छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सरकारको अलोकतान्त्रिक कदमको विरोधका लागि जनतालाई एकत्रित गर्न यो वर्षको मेलमिलाप दिवस केन्द्रित हुने बताउनुभयो। कोरोना भाइरसको नयाँ स्वरूपको केस बढ्दै गएपछि भारतले बेलायतसँग उडानमा लगाएको प्रतिबन्ध 7 जनवरीसम्मका लागि बढाएको छ। अहिलेसम्म भारतमा 20 जनामा कोरोनाको नयाँ स्ट्रेन पत्ता लागेको छ। आज 13 जनामा र हिजो 7 जनामा कोरोनाको नयाँ स्ट्रेन भेटिएको थियो। भारतले सुरक्षालाई मध्यनजर गर्दै 7 जनवरीसम्म बेलायतबाट आउने जाने उडानमा रोक लगाएको छ।
नेपाल राष्ट्रिय मुवाथाई संघले वार्षिक रूपमा प्रदान गर्दै आइरहेको वर्ष खेलाडी सम्मान पुरस्कारबाट पलिस्ता कक्षपतिलाई सम्मान गरेको छ। पलिस्तालाई 2019को वर्ष खेलाडी सम्मानबाट पुरस्कृत गरिएको हो। सम्मानित कक्षपतिले नगद 50,000 सहित सम्मान पत्र प्राप्त गर्नु भएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।